प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न आइतबार बिहानै बुढानीले कण्ठ पुगेपछि विभिन्न अडकलबाजी सुरु भएको छ। दुई महिनाभन्दा बढी लामो समयदेखि गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको दावीसहित उनीमाथि अनुसन्धान गर्न माग गर्दै आएको काङ्ग्रेस आफ्नो अडानबाट पछि नहट्ने सङ्केत देखेपछि प्रधानमन्त्री दाहालले संसदको गतिरोध हटाइदिन आग्रह गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहयोग खोज्दै उनकै निवास पुगेका थिए। मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग प्रतिपक्षीय दलका नेताहरूसँग छलफल आयोजना गरिराखेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु। काङ्ग्रेसको अवरोध यथावत रहे मङ्गलबार सहज ढङ्गले आर्थिक वर्षको बजेट पेस हुन सम्भव छैन। प्रमुख प्रतिपक्षी दल विरुद्ध मार्शल लगाएर बजेट पेस गर्दा त्यसले राम्रो सन्देश नदिने बुझेका दाहालले सहज वातावरण बनाइदिन देउवासँग आग्रह गरेका थिए। बिहान शेरबहादुर देउवासँगको छलफलमा ठोस सहमति जुट्न नसके पनि 200 प्रतिपक्षीलाई पेलेर प्रतिनिधि सभालाई सम्बोधन गरेका दाहालले मङ्गलबार बजेट पेस हुने बेलासम्ममा संसदको गतिरोध हट्ने विश्वास व्यक्त गरेका थिए। मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु, किनकि हामी त्यसको नजिकै छौँ। प्रधानमन्त्रीले दुई दिनभित्र संसदको गतिरोध हट्ने दावी गरे पनि विकसित राजनैतिक घटनाक्रमले भने सत्तापक्ष र प्रतिपक्ष बीचको दूरी थप बढ्दै जाने देखिएको छ। गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदमा मात्रै माग गरेको काङ्ग्रेसले आइतबारदेखि सडकबाट समेत दबाब बढाउन सुरु गरेको छ। केन्द्रीय नेताहरूको कमान्डमा काठमाडौँ केन्द्रित प्रदर्शन गरेको काङ्ग्रेसले गृहमन्त्रीका साथै एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध समेत नाराबाजी गरेको थियो, जसले राजनैतिक दलहरूबीच सहमति जुट्ने सम्भावना न्यून देखिन्छ। तर आइतबार बिहान प्रमुख प्रतिपक्षी दलका नेतासँगको भेटवार्तापछि संसदमा प्रधानमन्त्री पुष्पकमल दाहालले देखाएको आत्मविश्वासले भने उनीहरूबीच केही विषयमा समझदारी भएको कतिपयको बुझाइ छ। गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोपका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल संसदीय छानबिन समिति बनाउन तयार छन्। तर नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रवि लामिछानेको नाम सहितको संसदीय छानबिन समिति बनाउन अड्को थाप्दा त्यसको असर सत्ता सञ्चालनमा परेको छ। नेकपा माओवादी केन्द्रभित्र लामो समय रवि लामिछानेले बोक्दा पार्टीलाई नोक्सान हुने भन्दै ठूलो समूहले पुरानो गठबन्धन बिउताउन दाहाललाई सुझाव दिने गरेका छन्। अहिलेको सत्ता गठबन्धनभित्रका एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलहरू पनि पुरानै गठबन्धन ठिक भन्ने ठाउँमा छन्। त्यसैले बिहान सभापति शेरबहादुर देउवाबाट केही ग्रिन सिग्नल पाएपछि प्रधानमन्त्री दाहालले आत्मविश्वास बलियो बनाएको राजनीतिका जानकारहरूको बुझाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यो कार्यकाल भर आफूले नै सरकारको नेतृत्व गर्ने दावी बारम्बार गर्दै आएका छन्। वर्तमान सरकार जोगाउन आफू उथलपुथल गर्न तयार रहेको उद्घोष गरेका उनले सरकार तलामाथि हुन खोजे जस्तो सुकै कदम पनि चाल्न सक्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यसो त पुष्पकमल दाहालको स्वभावले पनि उनले सत्ता जोगाउन जे पनि गर्छन् भन्ने दृष्टान्त नेपाली राजनीतिमा थुप्रै छन्। त्यसैले आम निर्वाचनपछि तीन पटक गठबन्धन फेर्दै चौथो पटक विश्वासको मत लिएका दाहालले वर्तमान सरकारको सङ्कट टार्न फेरि अर्को समीकरण निर्माण गरे अन्यथा मान्नु नपर्ने राजनीतिका जानकारहरूको भनाइ छ।